जय मसीह। हामी यो सुन्दर समय, यो सुन्दर बिहानीको समय पिता पुत्र पवित्र आत्मा प्रभु येशू मसीह मेरो महान परमेश्वरलाई उठाउँदै उहाँ एउटा सिलगढीको इन्डियाको ठाउँमा, भारत इन्डियाको सिलगढीको ठाउँको दास हुनुहुन्छ अनि उहाँ पनि परमेश्वरलाई पाएर परमेश्वरको नाउँमा आशिषित हुनुहुन्छ। अनि म देश विदेशमा हुनुहुने प्रवासी नेपाली मसीह मण्डलीहरूमा यो बिहानको समय यो इन्डियाको सिलगढीको ठाउँबाट उहाँ दासलाई भेट्दाखेरि केही इन्टरभ्यू अथवा केही परिचय अनि हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ भनेर तपाईँहरूमा दुई शब्द लिएर आउँदैछु। अनि पिता पुत्र पवित्र आत्मा यीशु मसीहको नाममा अभिवादन। जय मसीह। फेरि पनि हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हजुर कहिलेदेखि विश्वासी हुनुभएको? म प्रभु पाएको लगभग 25 वर्ष भयो। 25 वर्ष भयो। हालेलुया। अनि तपाईँ जन्मको क्रिस्चियन हुनुहुन्छ कि हिन्दू व्याकरण कि बुद्धिस्ट व्याकरण कि मुसलमान व्याकरणबाट आउनुहुन्छ? म चाहिँ हिन्दू धर्मग्रन्थहरूमाथि आशाले भरोसा राख्ने व्यक्ति जानु यसै कारणले गर्दाखेरि अनि म ती पुर्खाहरूले बाँचेको व्यक्तिहरू थिएँ अनि मैले पनि सत्य कुराहरू खोज्दै गइरहेको थिएँ। अनि साँच्चीले मैले पनि ती सत्य कुरालाई पाउन सकेँ र हुनसक्छ हजुरहरूले जसले पनि यो भिडियो हेरिरहनु भएको छ र हजुरहरूको कहाँ केही म सन्देश सुनाउन लागिरहेको छु र जस्तै हाम्रो यहाँ सरज्यूले हामीलाई केही मबाट केही उहाँले क्वेसन गरिरहनु भएको छ, त्यसको प्रत्युत्तर म दिनु गइरहेको छु। मैले भन्न खोजेको कारण तपाईँ त एउटा हिन्दू व्याकरणबाट आउनुभएको रहेछ होइन? हजुर। अनि यहाँ विशेष गरी आज बिनिसीको दौडमा म यहाँदेखि तपाईँको लिएर हिजो हामी दार्जिलिङ पनि गयौँ अनि नेपालको पूर्व कपिल वस्तुको ठाउँसम्म गएँ। अनि जुन युट्युबमा चाहिँ तपाईँहरूले भिडियो सेवाकाय जुन देख्नुहुँदैछ क्यान्सर निको हुन्छ अनि रडहरू गायब हुँदैछ। हिजो अस्ति मात्र एउटा रड डक्टरले लगाएको रड, 2टा स्टिल रड अनि त्यहाँदेखि पैसा नभएर बिचरा त्यो फ्यामिलीबाट निकाल्नुलाई पैसा नभएर 50-60 हजारको त्यो भन्न 40-50 हजारको एउटा अमाउन्ट जुट्नु नसकेर गायब गरिदिनु भयो। अनि धेरै किसिमको कामहरू क्यान्सर, एड्स, टिबी परमेश्वरले चङ्गाइदिनु हुँदैछ होइन? तर मैले भन्न खोजेको कारण के हो भन्दाखेरि जुन नेपालको काठमाडौँको ठाउँमा पशुपतिको नाथमा अभिषेक जोशी एउटा क्रिस्चियन खिलबीसँग म एक दिन वार्ता गर्नुभएको थिएँ है। अनि त्यहाँनिर समय पनि अलिक कम मिल्यो। हाम्रो जयमसी टिभीबाट चाहिँ त्यहाँ हामीले भिडियो पनि हालेको थियो, तपाईँहरूले देख्नु भएको रहेछ। अनि यसमा चाहिँ के हाम्रो परमेश्वर उद्धारकर्ता मुक्तिदाता होइन के हिन्दूग्रस्त अथवा कुनै पनि धर्म यस संसारमा आएको हो? अनि त्यो धर्मले चाहिँ आज हाम्रो हिन्दुस्तानमा, नेपाल अथवा इन्डियामा हाम्रो हिन्दुस्तानमा के वाद विवाद पुऱ्याएको छ? तपाईँ यसमा के भन्न चाहनुहुन्छ? अच्छा, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि साँच्ची नै मैले पनि प्रभु पाएको 25 वर्ष भयो अनि 25 वर्षको अवधिमा र मलाई पनि धेरै व्यक्तिले ममा चाहिँ क्वेसनहरू ल्याउने गर्थ्यो र साँच्ची नै सत्य प्रभुलाई आज पनि मान्छेले चिन्न नसकेको कारणले गर्दाखेरि साँच्ची नै मलाई चाहिँ लाग्छ कि हामी त्यो पुर्खौलीमा नै बाँधिरहेको कुराहरू म देख्दछु। यसै कारणले गर्दाखेरि यदि हामी हेर्छौँ भने महाभारतको खण्डमा त्यहाँ महाभारतको जुन चाहिँ सुरुवात जुन चाहिँ पद छ अनि त्यहीँ नै हामी हेर्छौँ भने त्यहाँ पापको बारेमा लेखिएको छ। अनि साथै यसरी वैदिक धर्मशास्त्रको आरती संज्ञाले पनि यो कुरोको परिचय दिएको छ। अनि त्यहाँ भनेको छ हरिओम पापहम पाप कर्मरम पाप आत्मा पाप सम्भवम त्राहिमम पुण्डारिकम सर्व पाप हर हरे भनेर भनेको छ। अनि हरिओम पापम भनेको म पापी हो, पाप कर्मरम भनेको पाप कर्म गरिरहेको छु नि, पाप आत्मा भनेको अझै पनि हाम्रो आत्माहरू पापमै छ र अनि पापको सम्भवत भनेर भनिएको छ, अझै पनि पाप हुने सम्भव छ। अनि यस कारणले गर्दाखेरि त्राहिमम पुण्डारिकम सर्व पाप हरे हरे भनेर भनिएको छ। अनि त्यो पापको कारणले गर्दा अहिले पनि हाम्रो हृदय चाहिँ डरले छ्या भइरहेको छ भनेर वैदिक धर्मशास्त्रको आरती संज्ञाले त्यो कुरा गरिएको छ भने अब त्यो कुरा चाहिँ कहाँ पूर्ण भएको छ भन्दाखेरि यशाया 1:18ले भन्छ, पवित्र धर्मशास्त्र बाइबलले यशाया 1:18मा यो कुरा लेखिएको छ, आओ बसो र छलफल गरौँ र तिमीहरूको सिन्दुर रङको भएको पापलाई म हिउँ जस्तो सेता बनाउने छु भनेर त्यो शास्त्रको आरती संज्ञाले जुन पापको कुराहरू गरिरहेको छन् त्यो कुरोहरू पूर्ण गर्ने धर्मशास्त्र चाहिँ यही एउटा बाइबलमा मैले देखेँ।
यस। अनि यहाँ त मैले पनि बाइबल पढेँ होइन, म पनि एउटा बाहुनकै छोरा हो, आचार्य गङ्गा प्रसाद आचार्य होइन। मैले यो धर्मको खिलाफ गरेको होइन, तर आज अगर यीशु मसीह सोही उद्धारकर्ता मुक्तिदाता हुनुहुन्न थियो भने, बाटो सत्य जीवन हुनुहुन्न थियो भने, आज हाम्रो हिन्दुस्तानमा, नेपाल अथवा इन्डियामा अथवा हाम्रो जातिहरूमा, हाम्रो त एउटा पीडाबाट आएको एउटा जाति हो नि त, यसमा त कुनै क्रिस्चियन धर्म अथवा हामी क्रिस्चियन हौँ भन्ने लायकै थिएनौँ। किनकि हाम्रो पुरानो संस्कारको एउटा होइन, कति कोटी भगवान छन् भन्दाखेरि जति पाइला चालो त्यति कोटी भगवानको हामी आराधना गर्थ्यौँ। तर एउटै यीशुले आज तपाईँ देख्नुहुन्छ त्यो चमत्कार भनेको चाहिँ जहाँ हुन्छ त्यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ प्रिय जन। अनि विशेष गरी म यो सन्देश दिन चाहन्छु, जुन भाइ पनि यही सन्देश दिन चाहन्छु, धर्म होइन, उद्धार चाहिँ मसीह हुनुहुन्छ। अहिले तपाईँहरूले सुन्नुभयो। अर्को कुरो म तपाईँलाई भन्छु, प्रभु यीशुले भन्नुभएको छ, बाटो र सत्य जीवन म हुँ, जसले मलाई विश्वास गर्छ त्यसले अनन्तकालको जीवन पाउँछ। अनि यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अच्छा हेर्नुहोस्, आज कुनै शास्त्रले हामीलाई परिचय दिएको छैन, न त थियो। किन भन्दाखेरि हामी पनि त्यही पुर्खाबाट नै आएको व्यक्तिहरू हो, र यस्तो कुनै शास्त्रमा लेखिएको छैन जो चाहिँ मरेर अनि जीवित उठ्यो भन्ने कुराहरू छैन। यसै कारणले गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टले मृत्युलाई सदाको लागि निष्क्रिय तुल्याइदिनु भयो र रूपान्तरित अविनाशी देहमा बौरी उठ्नुभयो र संसारको सबै महाशक्तिहरूले र अन्धकारको दुष्ट सेनाहरूले येशू प्रभुलाई त्यहाँबाट बाइबलमै कुरा विश्लेषण गरिएका छ। त्यहाँ भन्छ, हे परमेश्वर, तपाईँको अचूक करुणा अनुसार म माथि कृपा गर्नुहोस् र तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस् र मेरो अधर्महरूबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस् भनेर दाउदले परमेश्वरसँग यसरी बात गरेको कुराहरू पाउँछ। हेर्नुहोस्, दाउद भन्नको कारणले उहाँहरूले बुझ्नु नहोला, कतिजना अविश्वासी हुनुहुन्छ। दाउद भन्नको कारण तपाईँ र म जस्तो विश्वासीले परमेश्वरलाई पुकारेपछि यो काम गर्नुहुन्छ ल भन्नु। यसै कारणले गर्दा त्यहाँ विश्लेषण गरिएको कुराहरू छ। हेर्नुहोस् है, कृपाको कुराहरू गरिएको छ, अधर्मीको कुराहरू गरिएको छ, अपराधको कुराहरू गरिएका छ, अनि अन्तिममा त्यहाँ पापको कुराहरू गरिएको छन्। चारवटा कुरोको विश्लेषण गरिएको छ। र हामी पनि संसारमा हेर्छौँ भने धेरै किसिमको रोगहरू छ। हेर्नुहोस् है, पहिलो हामी आजभन्दा 15 वर्ष अगाडि है हामी देख्यौँ कि क्यान्सरको रोगबाट मान्छेहरू मर्थ्यो, जसद्वारा चाहिँ डक्टरले तीहरूलाई बचाउन सक्दैन थियो। HIV को रोगद्वारा मान्छेहरू सबर म तपाईँलाई भन्छु न, यो भनिदिनु। क्यान्सरको बिमारी युट्युबमा गएर हेर्न सक्नुहुन्छ। 8 वर्षदेखिको सबै पैसा सकेको, गाडामा कुहेर सडिएको, अब चाहिँ उसले त कात्रो पनि ल्याएको रहेछ मर्नलाई। तर परमेश्वरले जुन दिन म त्यो घरमा गएर आराधना गरेँ, त्यो आमाले उठ्यो अनि सेकेन्ड भिडियो हेर्नुहोस्, पुरै क्लियर भएर उसले आफै गवाई दियो कि अब म यीशुमा बाँच्छु अनि म गवाई दिन्छु यीशु जिउँदो छ भनेर मलाई चङ्गाइदिनु भयो। यो कात्रो चाहिँ म सिरानेको खोल बनाउँछु भने छ ल भन्ने। र यसै कारणले गर्दाखेरि मैले तपाईँलाई त्यो विषयको विश्लेषण गरिरहेको थियो। र हामी संसारमा हेर्छौँ भने क्यान्सरको रोग छ, HIV को रोगहरू छन्, र यस्तो धेरै रोगहरू छन्। हेर्नुहोस् है, यो रोगद्वारा 15 वर्ष 20 वर्ष अगाडि धेरै मान्छेहरू मरिरहेको थियो। तर आज न त क्यान्सरको रोगबाट मान्छे मरिरहेको छ, न त HIV को रोगबाट मान्छे मरिरहेको छ, न एड्सको रोगबाट मान्छे मरिरहेको छ। किन भन्दाखेरि तीहरूको लागि दबाई उपलब्ध छ, तीहरूको लागि वैद्यहरू उपलब्ध छ। अहिले धेरै जस्तो जग्गामा, प्रशस्त जग्गामा अहिले डक्टरहरू अघि बढिएका छ। यसै कारणले गर्दाखेरि न त क्यान्सरको रोगबाट मान्छे मर्छ, न त HIV न एड्सको रोगबाट मान्छे मर्छ, न त ज्वरोबाट मान्छे मर्छ। हेर्नुहोस् है, यी पनि रोगहरू। अनि यसै कारणले गर्दा अब हामीले अझै एउटा रोग हेर्न पर्छ। के रोग भन्दाखेरि चाहिँ त्यो पापको रोग। हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि 15-20 वर्ष अगाडि यी रोगद्वारा धेरै मान्छेहरू मरिन्थ्यो। तर आज यी रोगहरूको लागि डक्टरहरू उपलब्ध छ, दबाईहरू उपलब्ध छ, पैसा रुपियाँहरू उपलब्ध छ। अनि यी रोगहरूबाट आज मान्छे मरेको छैन। तर एउटा रोग छ जसलाई चाहिँ पापको रोग भन्छ। त्यो पापको रोगबाट चाहिँ बचाउनेवाला कुनै डक्टर छैन। अनि त्यो पापको रोगबाट बचाएर धार्मिकतामा परिवर्तन गर्ने चाहिँ येशू डक्टर मात्रै हुनुहुन्छ। आमेन, हालेलुया। यसै कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीमाथि एउटा रोग छ। अनि साँच्चै नै त्यो रोगको लागि हामी हेर्छौँ भने यूहन्ना 1:3 मा
साहित्य कुरा लेखिएका छ। हेर्नुहोस् है, उहाँ यो संसारमा आउनु भएको उद्देश्यले तपाईँ अनि मेरो पापलाई हरण गर्नको लागि र उहाँमा कुनै पाप छैन, उहाँ निष्कलङ्क पवित्र परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि भज गोविन्द ग्रन्थमा हामी कुरा हेर्नुपर्छ। त्यहाँ लेखिएको छ पुनर्पि जन्म पुनर्पि जन्नी जठे शयनम इह संसारे बहुत दुस्तारे कृपा पाए र मुरारे भनेर लेखिएको छ। पुनर्पि जन्म पुनर्पि जन्नी जठे शयनम इह संसारे बहुत दुस्तारे कृपा पाए मुरारे भनेर लेखिएको छ। यानि कि त्यसको अर्थ एउटै हुन्छ, बारम्बार जन्मिनु, बारम्बार मर्नु, बारम्बार मृत्यु गर्भमा गइपर्नु, यो कर्म संसारबाट मुक्ति पाउन असम्भव छ। हे ईश्वरको पुत्र, मलाई तपाईँको कृपामा पार लाउनुहोस् भन्ने कुरा यिनी भज गोविन्दम ग्रन्थहरूले परिचय दिएको छ। अनि म तपाईँलाई अर्को जग्गा लिएर गइरहेको छु। पहिलेको अध्ययनमा वैदिक धर्मशास्त्र विवेक चूडामणि 147 अध्याय, अनि साथै भागवत गीता 17 अध्याय 3, अनि साथै फेरि पनि विवेक चूडामणि 6 अध्याय, अनि साथै महाभारत वन पर्वको 313 अध्याय अनि 117 अध्याय इत्यादि पुराणहरूबाट प्रमाणसहित परिचय दिएको छ। तिनै धर्मग्रन्थहरूले येशू ख्रीष्ट बाहेक अरू कुनै धर्मग्रन्थमा उदाहरण मुक्ति छैन भन्ने तिनै धर्मग्रन्थहरूले परिचय दिएको छ। हो, एक नम्बर भन्नुभयो। पहिलाका मान्छेहरू पढ्नु जान्नथे, जसले पढेर गए अनि त्यो हुने काम चाहिँ होइन, नहुने कामको प्रचार गरिन्। म सिधै भनिदिन्छु, अहिलेको मान्छेहरू पढाइ लेखाइ पढे, अब यो धार्मिकता कहाँ छ त? सबै बाइबल। अनि म चाहिँ यो भन्न चाहन्छु, तपाईँहरूको धार्मिकता पुस्तकमा र धर्मशास्त्रको बाइबल पनि पढ्न थाल्नुहोस्। हामीले भन्नुभन्दा पनि बाइबलले आँखा खोलिदिन्छ। बाइबल चाहिँ त्यो शक्तिशाली वचन छ। यसै कारणले गर्दाखेरि साँच्चै नै यहाँ हाम्रो मानव गङ्गाज्यूले यहाँ भनिरहनु भएको छ, बाइबल जो मेरो हातमा छ तपाईँले जो देखिरहनु भएको छ, यो सत्य बाइबल हो। अनि सबै कुरोको सबै कुरोको पूर्ण चाहिँ बाइबलले गरिदिएको छ। अनि हामी कुनै पनि वेद अथवा कुनै पनि धर्म ग्रन्थहरूमा हेर्छौँ भने त्यहाँ पूर्ण भएको छैन, अनि त्यो पूर्ण नभएको कुरो चाहिँ यो बाइबलले पूर्ण गरिदिएको छ। त्यही त्यो तपाईँले भन्नुभयो, मलाई भन्दा परमेश्वरको आत्माले अगुवाई गर्नुहुँदैछ भयो, जसलाई चाहिँ मसिना भनेर भन्छ। अनि अच्छा, एक भन्नुहोस्, ठिक छ, तपाईँद्वारा परमेश्वरको एउटा अभिषेक छ है, अनि मलाई एकदम खुसी लाग्यो। अनि जुन तपाईँ भन्न चाहनुहुन्छ अगाडि, जस्तै अब यीशु मसीह चाहिँ मरेर बौरी उठे मनुष्यको लागि, अनि यीशु मसीह क्रुसमा टाँगिए, खुन बगाए मनुष्यको पाप र शराबको लागि। यसमा त बाइबलले के भन्छ भने कोही पनि मान्छे धर्मी छैन, एकदम मान्छेले धार्मिकता खोजिरहेको छ। म तपाईँलाई आज यस्तो कुराहरू म भन्छु जुन कि मैले बाइबल पढेर पाएको कुराहरू होइन। म अरूमा क्रिस्चियन, बुद्धिस्ट, मुसलमान कोही धर्मको यहाँ खिलाफ म गर्न चाहन्न, किनकि तर म डाइरेक्ट च्यालेन्ज दिएर भन्छु, पिता पुत्र पवित्र आत्मा बाटो सत्य जीवन यीशु हुनुहुन्छ। यीशु क्रुसमा टाँगिनको कारण पुर्खौलीको श्राप अन्त गर्न, हाम्रो पापलाई धुन, एउटै मात्र हामी धर्मी हुन्छौँ यीशुको रगतबाट। हाम्रो सोच विचार विवेक मनले पाप गरिरहन्छ, तर हामीले परमेश्वरलाई अब्बा पिता भनेर यीशु मसीहलाई बोलायौँ भने उहाँको रगतले हामीलाई शुद्ध बनाउँछ। म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु। हाम्रो बच्चाहरूले भोक लागेपछि माउ बाबुसँग जसरी भोजन माग्छ, त्यसै गरी हामी पनि यीशुको पास गयौँ भने हाम्रो पापको क्षमा हुन्छ। हालेलुया। अनि तपाईँले भन्नुभयो जुन गरुडको गरुड पुराणको यो बारेमा भनिदिनु त। अनि साँच्चै नै हामी पनि के कुरो खाउने माने थियो र हाम्रो पनि जीवनमा साँच्चै नै जब हाम्रो सन्तानहरूमा जब मान्छे मर्थ्यो, अनि साँच्चै नै तपाईँहरूलाई याद छ है, र यसरी हामी प्रभु यीशु ख्रीष्टमा नहुँदाखेरि अहिले पनि तपाईँले हेर्नुहोस् र जसको घरमा मान्छेहरू मर्छन् केही समयपछि अनि केही दिनपछि तिनीहरूले बाहुन लिएर आएर घरमा गरुड पुराण पढाउने गर्छ। हेर्नुहोस्, अनि गरुड पुराणमा पनि मैले पनि पढाएको। मेरो बाबु मर्दाखेरि हजुर अब गाईको मुख खाए, गाईको पुछार गरे कि बाबु बैतरनी स्वर्ग जान्छ भनेर होइन। तर आज मैले बाइबल पढ्दा सबै व्यर्थ र झुटो लाग्यो। अनि त्यही बारेमा भनिदिनु तपाईँले, अनि म फेरि भन्छु तपाईँ। अनि साँच्चै नै त्यो गरुड पुराणमा हामी हेर्दाखेरि साँच्चै नै त्यहाँ लेखेको छ, दाह संस्कार गरे पनि, पिण्ड दर्पण गरे पनि, श्रद्धा जलाञ्जली चाहे जे गरे तापनि त्यो मरेर गएको आत्मा चाहिँ एक अर्को हुन्छ अरे। अनि एक अर्को भएपछि उसले धरतीमा जे कर्म गरेको छ त्यो कर्मको फल भोग्नु नर्कमा बाध्य हुनुपर्छ। यहाँ राखिदिन्छु मैले। त्यही भएर धरतीमा जे कर्म भनेपछि त बाइबलमा हेर्ने भने त धरतीमा कोही मान्छे धर्मी नै रहेन।
अब बाहुनहरूले यहीँ राख्नु, बाहुनहरूले भन्छन् हामी शाकाहारी के भन्छौँ, हामी चाहिँ मटन मच्छी खान्नौँ, मासु माछाहरू कुनै पनि खान्नौँ, हामी चाहिँ शुद्ध शाकाहारी भनेर भन्छन्। अनि म भन्छु जुन गाईको दुध खान्छौँ, जुन घिउ खान्छौँ, जुन पौष्टिकलो चिज खान्छौँ, त्यो चाहिँ कसरी हुन्छ त? मैले सुन्नु मैले भन्छु भैँसी गाईको दुध खान्छौँ, आमाको दुध खान्छौँ भने हामीले खुन खाएको हुन्छ। 100% राइट हो। त्यसो भने बाइबलले भने अनुसारले र तपाईँको गरुड र धर्मशास्त्र हिन्दूको पुस्तकले अथवा कोही पनि पुस्तकले भने अनुसार है, मुसलमान यो धर्मको कुरा गरेको होइन, तर जुन पनि धार्मिकता पुस्तकले भने अनुसार बाइबलले चाहिँ के भनेको छ भन्दाखेरि बाटो सत्य जीवन म हुँ, म चाहिँ मनुष्यको पापको लागि र श्रापको लागि क्रुसमा टाँगिएर अन्त गर्न आएको हुँ। जसले मलाई विश्वास गर्छ म मेरो पिताको ठाउँमा लगेर जोडिदिन्छु। प्रभु यीशुले चाहिँ एउटा यहाँ पनि भन्नुहुन्छ म हो एउटा हुलाकी जस्तो, म पिताको महिमामा सिंहासनमा जोड्न आएको, जसले मलाई विश्वास गर्छ मेरो परमेश्वरलाई विश्वास गर्छ जो सृष्टिकर्ता हुनुहुन्छ। अनि यहाँ चाहिँ बाहुनहरूले जुन भनौँ न, मैले पनि नजान्दा म बाहुन हो, मैले पनि नजान्दाखेरि बाहुनहरूको यो नियमले चाहिँ के हुन्थ्यो भन्दाखेरि जसले सफेद वस्त्र लगायो जनै कानमा, अहिले हेर्नु मैले संसारको जनै लगाउँथेँ, मैले 9 वर्ष भयो यीशुमा आएको, 9.5 वर्ष भयो। अहिले मैले क्रुसको जनै लगाएँ, यीशु मसीहको जनै लगाएर चाहिँ उद्धार पाउँदैछु। अनि अब म तपाईँलाई यो भन्न चाहन्छु कि परमेश्वरले स्पष्ट देखाएको छ, तर यहाँ त धर्म भनेको छैन नि त, भनेको छैन। अनि परमेश्वरले यो पनि भनेको छ मान्छेको लागि सृष्टिबाटै मैले खानको लागि जीव जन्तुलाई उब्जानी गरेको हो, तर त्यसको खुन नखा, किनकि त्यो प्राण हो। शरीरलाई खा, मलाई इच्छा लाग्छ भने सागसब्जी सम्झेर तेरो लागि त्यो जुटाको भोजन हो भने आज। अनि यहाँ बाहुनहरूले भनौँ न, हामीले बाहुनहरूले मेरै घरमा आमाले राधेश्याम घन्टी बजाउँछन्, अरूलाई म भन्दिनँ, मेरै घरको कुरो गर्छु म, मेरो घरको कुरो त गर्न पाएँ नि मैले। अनि माछा मासु खान मलाई त्यो मनमा इच्छा हुन थियो, म त्यतिखेर प्रभुमा थिइनँ, म हिन्दूमै थिएँ, तर मलाई यो इच्छा हुन थियो कि पुर्खौलीद्वारा खाएर आए, आज चाहिँ घन्टी बजार राधेश्याम भनेर कुनामा बस्दैन आमा, मेरो भित्रबाट छ्याछ्या हुन्थ्यो। तर आज मलाई धर्मशास्त्र बाइबलले यसरी सिकायो, सबै मान्छे चाहे बाहुन होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे भोटे होस्, च्याने होस्, पृथ्वीमा भएका मान्छेहरू सबै पापी छन्। एकदम राइट। यो जात र धर्म भनेको मान्छेले बनाएको हो, यीशु धर्म होइन, यीशु उद्धार र मुक्तिको बाटो हो। अनि तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? यसै कारणले कुरान शरीफले भन्छ आदमको गुनाहद्वारा सबै मानिसहरू पापमै छन् भनेर भन्छ। अनि यसै कारणले गर्दाखेरि हामी कुरान शरीफमा अब जानेछौँ। अनि कुरान शरीफ 3 अध्यायको 161 अध्यायमा सूरा अन-निसाको 3 अध्यायको 161 अध्यायमा यसरी लेखिएको छ, त्यहाँ लेखिएको छ इलाह किनामल मसीहु लिसाउनु मरियम रसुलुल्लाहि वहा कलिमतुहा अलकाहा मरियम वहु मिनहु इल्ला भनेर लेखिएको छ। अब यसको प्राय एउटै अर्थ हुन्छ, साँच्चै साँच्चै येशू ख्रीष्ट मरियमको पुत्र हुनुहुन्छ र परमेश्वरको अभिषेक आत्मा वचन हुनुहुन्थ्यो र मरियमको पवित्र कोखमा परमेश्वरले आत्मा उठाइदिनु भयो। हालेलुया। सूरा अन-निसा 3 अध्यायको 161 अध्यायमा पनि यो कुरा विश्लेषण गरिएको छ। अब हेर्नु है, अहिले गरुड पुराणमा गरुडको पुराणमा तपाईँले कति अध्याय भन्नुभयो, त्यहाँनिर के भनेको छ भन्दाखेरि साङ्लाले बाँधिएको, बाइबलमा पनि यही भन्छ, जुन दुष्टले काम गरे। अब हेर्नु, मान्छे भन्छन् म धर्मी हुँ, कसले भनेको धर्मी छ? यहाँ यीशु मसीहले मात्र रगत बगाउनु भएको छ। कुन परमेश्वर जन्मेर आज रगत बगाएर मान्छेको उद्धारकर्ता भनेर भनेको छ? गणेशले गर्यो, शिवले गर्यो, पार्वतीले गर्यो, राम लक्ष्मणले गरे, देवी झाँक्री धामी झाँक्रीहरूले गरे। तर यहाँ सुन्नु, म यही भन्छु, जब दुःख पर्यो त्यत्तिकै विश्वासी भएको छैन। आज मान्छेहरू मृत्युमा गएर परमेश्वरलाई चिनेर चाहिँ आराधना गर्दैछन्। मै देख्नु भयो नि युट्युबमा, मेरो युट्युबमा गएर हेर्नुहोस्, गङ्गा प्रसाद आचार्य सर्च गर्नुहोस्। अनि म धर्मको कुरा नगर्नुहोस्, उद्धार र मुक्ति यीशुमा छ। बाइबलले भनेको छ भनिदिन्छ, गरुडकोमा स्पष्ट त्यहाँ तपाईँले भन्नुभएको नि स्पष्ट, जसले नराम्रो काम गरेको छ त्यो चाहिँ के हुन्छ, अनन्त कालको आगोमा फ्याँकिन्छ र त्यसले साङ्लाले बाँधिएर चाहिँ त्यसले कष्ट भोग्नुपर्छ, कहिले पनि त्यसको